नहुने बेलामा पूरा इंग्लिस गीत को साथ में शरीर में सरल साबुन लगाइन्छ अलावन से दाड़ी एवरीबॉडी केरवाड अलावन से दाड़ी एवरीबॉडी केरवाड अलावन से दाड़ी एवरीबॉडी केरवाड टेक मे यू गॉट टेक मे यो मे गो मे एवरीबॉडी शो मी अलावन से दैट अलावन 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 से दाड़ी एवरीबॉडी केरवाड टेक मे सेक मे यू गॉट टेक मे यो मे गो मे एवरीबॉडी शो मी अलावन से दाड़ी एवरीबॉडी केरवाड गो माय लाइफ गो माय लाइफ या यो भाको गैस्ट्रिक को गैस जति निकलिन्छ के एउटा मेरो ग्यास्ट्रिक हराओ जवानी त होलो जुवा गोरु नर्दै गयो राता गाला सहर लको हाँडी जस्तै भयो कमोड गाइस या ए गगन बाबुको पेटा देख्दा मन मेरो कुडियो ढाटेको होइन खानदानी भुडी हो तानसेन बटौले मेरो गगन नाच बाबु अझै मटौले जवानी त होलो जुवा गोरु नर्दै गयो जवानी त होलो जुवा गोरु नर्दै गयो राता गाला सहर लको हाँडी जस्तै भयो कमोड गाइस या जवानी को हालो ए खिच्यो लाइभ पनि हो जवानी को कालो कपाल बुढेसकालमा फुले सन्तानले मुख फर्काउँदा बोलाखा खुले बजाउनु पनि छ बजाइदियो न भए बुढो मान्छेलाई सिर्जु आइकी हेर चस्मा लाइकी कति राम्री भएर आइकी त बजाइदेऊ जवानी को हलो जुवा आज घाँटी भर्खर खुली हुन्छ 8 बजे बुटो लड बसेको भर्खर गाडीले झारिदियो को ए ठुला रे साइनी छेक्यो के साइनीलाई छेक्यो के नछेक्यो खुट्टा पसारेर बसेकी छन् अँ लगाएर हरियो कट्टु लगाएर बसेका केटाहरू यतापट्टि माग्छ के माग्छ मुखा कट्टु लगाएर बसेका सबै ए ठुला रे साइला पेट पल्टाएर बसेको छ अलि यतापट्टि भड्का है त स्याबास मेरा आमा बा मेरा दौतरी भयो रेडी छ ल जवानी त हलो जुवा गोरु नार्दै गयो जवानी त हलो जुवा गोरु नार्दै गयो राता गाला सहर ल्याएको हाँडी जस्तै भयो जवानीको कालो कपाल बुढेसकालमा फुले जवानीको कालो कपाल बुढेसकालमा फुले सन्तानले मुख फर्काउँदा बलाखा खुले यस्तै भयो खटी मेरो कारेमा खटी मेरो कारेमा बुढेसकालमा खै छैनन् घरेमा तान्सेन पटौले टाङ पटौले माइलसँग फैलाउँदा बल्ल मटौले तान्सेन पटौले बुढेसकालको माइला बलै कल्लै पटौले धन्यवाद छ कति मिठो आहा मेरा सरस्वती आज तिहार हो र होइन कति हुन् क्यामेरा पनि म त ऋषि रमाला जस्तो भन्छु ल यसले फोटो खिचियो छ त्यो फोटो खिच्दा मुख किन बाङ्गो बनाउनु पऱ्यो छ र यसै गरौँ कि घर जाँदा पनि यसै हो कि हो खिच है खुब राम्रो बनाइदेऊ है ल सेवास दाङवासी तुलसीपुरवासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू जीवनको पहिलो स्टेज कार्यक्रम हो मेरो मेरो दिपु तिमीलाई धेरै धन्यवाद छ भोटे मेला आयोजकका सम्पूर्ण आयोजक कमिटीका आदरणीय पदाधिकारीहरूलाई नमन छ मेरो राजवीर कहाँ छौ बाबु हँ राजवीरलाई पनि धेरै धन्यवाद छ कता लुकै छन् हँ दौड छ र दौड आचार्य गाउन आऊ नामै चिनिन्न भर्खर दुला राजा जस्तै आऊ न दौड चस्मा लगाइदेऊ एकचोटि कालो चस्मा हिलले सानैदेखि कालो चस्मा लाउँछन् किन थाहा छ जसलाई आँखा झिम्का पनि कसैले देख्दै देखेर के भएन मेरा दौड हामी त कल्छौँ न काला काला रहेछ भने त ल सेवास मेरी घरकी माइली पनि म भन्दा यो कोटभन्दा अझै काली छ मेरी घरकी माइली यत्री छ पुटुङ्ग्री क्यारे दौड दुःख छ मलाई पनि भरेक लगाएर चुप्पा खानुपर्छ मलाई पनि यस्तो छ ढाँट्यो छैन हँसाउनु होइन भाक भाकै कुरो हो
मेरी बुढ़ी काली मंदा अज काली छे के गर्नी ग्यास्ट्रिक को बिरामी छु एक दिन चाह खाना होटल में गो ए बाबू चाह लेऊ भने चाह भन्दा अगाडि त पानी खाना पर्यो ग्यास्ट्रिक ले पानी खान्छु भनेको त त्यो जगमा कोदाको झोल लिएर मरेछ साईं भने अनि झोल सटटक पानी खान्छु भनेको त कोदाको एक झोल कोदाको जगै हाइरे हेर्नुस् कसले नखाएकाला रौसी लागेर साईले ढाट्यो छैन अब घर गए माइनीले बञ्चराले हिर्काउँछि डर लाउँछ लुकेर 9 बजे राति छामछुम गर्दै माइनीलाई भेट्न गए माइली मोटी काली क्यारम त नि माइली भन्दै छपछपाउँदै गएको घर आँकेको कोठा गएछु म त ए माइली गर्छु के मलाई त के थाहा र छामेको माइली जस्तै मानेछु मोटी के काली काली ए माइली गर्छु यसो साता सातैदेखिको पुच्छर साँदैछु मैले त होइन यसले त सधैँ दुई चुट्थी बाँड्थी आज त एउटै टोलेट बनाइरहेछ भने यसो पुच्छर के साँदेको मुखा छेप्लेर बर्बाद पारे साइँ रोही कट्टु लाएर त बस्न पर्छ भनेको त हुँ गर्छु त्यही भएर यो कुकुरको झोल नखामै कसैले पनि खानी होइन है मेरो आमाबा दाजुभाइ दिदीबहिनी हुनुहुन्छ एउटा भजन बजाइदिनु पर्यो भर्खरै गाडीहरू झरेको पनि बाबु थाकेको छु देख्ने बित्तिकै मेरो दिपुले बोलाइहालो आसन गरौँ न मेरो बाबु ल राम राम भन्छु मैले सीता भन सबैले सीता भन सबैले राम राम भन्छु मैले सीता भन सबैले सीता भन सबैले राम राम भन्छु साउन्ड सिस्टम कति राम्रो छ अझै बढाइदेऊ घाँटी सुकियो छ धुलो परियो छ घाँटीमा अँ हाम्रा सोल्टीहरू केटाहरूमा रहेछौ अँ आई लभ यु अब हेर तिमीहरूको गीत नगाइकन मेरो कब्जियत घट्दैन हेर साइला साइली माइला माइली मेरा दौतरी गाउँमा आटो पिटो भुसपिटो खाएको माइला भएको ज्यान हो गाउँमा आटो पिटो भुसपिटो खाएको ज्यान हो सुख काट्नलाई सहर गएको तराई गएको बिहान गो बाथरुममा आउन कब्जियत भएको छ हो यी केटाहरूका गीत गाइदिनुपर्छ बल्ल कब्जियत आउँछ मेरा कलाकार पनि छौ क्या पप गायकहरू यतातिर हेर्न पाइन सिर्जी डाङ्की हो के अरे डाङ हो यही हो आहा अनि मैले केटाहरूका गीत गाउनुपर्छ कब्जियत भएर सुख काट्न सहर गएको बिहान गो पटा तिमी आउँछु भन्थ्यो तर तिमी आइनौ मेरो बाबु आई लभ यु आहा आउन यहाँ आऊ आऊ मेरो बाबु यस्तो मान्छेलाई त मैले त आज आयोजकले दिएको खाम सबै यिनीलाई दिन्छु हेर कत्रो पेट हो यिनको होइन राम्रो छ के नाम हो तिम्रो गगन मगर आहा मगर त्यसै प्यारो कति राम्रो लाग्छ मगर भनेपछि मलाई ए गगन बाबुको पेटा देख्दा मन मेरो कुडियो मन मेरो कुडियो ढाटेको होइन खानदानी भुडी हो तानसेन बटौले तानसेन बटौले मेरो गगन बाबु अझै मटौले तानसेन बटौले मेरो गगन बाबु अझै मटौले बित्तिकै यसो तातो पानी खाएला गाडी खुल्थ्यो गाडीबाट झर्ने बित्तिकै स्टेज आएपछि पनि
ए नानी बाबा इनी कस्ती राम्री मोटी हुन कहाँ आई क्या ए तिमी तो बरू मेरी छोरी जस्ते लाओ तर मेरी छोरी अर्कै छ ए मलाई सताएर मेरी छोरीले कुरा नगर्नुस् बिहान उठ्ने बित्तिकै कुना गरे ढुम सन्चै छ के रे ए माइलीका कुरा न कति रेख लाउँछी मलाई माइलीले तो तरकारीमा नुन भएन भन्छी कहिले खुर्सानी बढी भयो भन्छी हुँदा हुँदा घिउमा पनि नुन लाएन अरे लगे त्यतिसम्म जब मान्छेलाई रेख लाउने माइली लाएपछि के भयो केटा फोटो खिच्छस् साँझ चाप्प पारेछ है फेसबुकमा हाल्नु मलाई हाम्रो केटाहरू कता छौ हाम्रा केटाहरूको माया गर्न मन लाग्यो सबैका कपाल पुरा खिया लागे जस्तो हेरौँ मेहन्दी लाएर रातो मेहन्दी लाएर खिया लागे जस्तो कपाल ठिक ठिक छ मैले त नहुँदा तिमीहरूका गीत नगाइकन नहुँदै नहुन्न पुरा साबुन लगाएर माइकल ज्याक्सनका गीत लगाउने पुरा नहुँदाखेरि इङ्ग्लिस गीत पप गीतमा नहुने हेर मेरो साउन्ड सिस्टम आई लभ यु कति राम्रो छ ल बजाउ बाबु गगन लिरेर साबुन लिइन्छ नहुने बेलामा पुरा इङ्ग्लिस गीतको साथमा शरीरमा सरल र साबुन लगाइन्छ अलावन सेई दाडी एभ्रीबडी केरबाड अलावन सेई दाडी एभ्रीबडी केरबाड अलावन सेई दाडी एभ्रीबडी केरबाड टेक मे सेक मे यो गदा बट टेक मे यो मे एभ्रीबडी शो मे अलावन सेई दाड अलावन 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 सेई दाडी एभ्रीबडी केरबाड टेक मे सेक मे यो गदा बट टेक मे यो मे शो मे एभ्रीबडी शो मे अलावन सेई दाडी एभ्रीबडी केरबाड कम माय लाइफ कम ऑन या यति किन गरेको थाहा छ यति गरेपछि यो भएको ग्यास्ट्रिकको ग्यास जति निक्लिन्छ कि मेरो ग्यास्ट्रिक हरा हो मैले यहाँ सुनाउन होइन देखाउन होइन ग्यास्ट्रिक भगाउन आएको बल्ल फेरेछु है अब समय सक्यो सिर्जु कति राम्रो लाली लाए कि लपक्कै तिम्रो गाउँ साह्रै मन पर्यो मलाई आइ एम ग्ल्याड एन्ड सेयर माई जय विथ यु अल थ्याङ्क यू भेरी मच यो कान्छो कता कता टिभीमा देखेको जस्तो देखेको थिएँ ससुरालमा सालीको देउतामा कालीको बगैँचामा मालीको महत्त्व हुन्छ सम्बन्धमा सालाको व्यापारमा लालाको आजकलका गोरी केटीहरूलाई म जस्तो कालाको महत्त्व हुन्छ खै त यसो त्यहाँ हो समय रह्यो अहिले हामीलाई भर्खर गाडीबाट झरेको पनि उकुकीले आज घाँटी बसिएको छ समय रह्यो फेरि दिउँ है त ल